हेलो साथीहरु, आज चाहिँ म चाहिँ स्पागेटीको मुखबाङ भिडियो लिएर आएको छु हैन। अनि मलाई चाहिँ यो फिस छ, यसलाई चाहिँ फ्राई गरेको छु। अनि यसमा मेरो जुस छ, स्ट्रबेरी स्मुदी, अनि सलादमा चाहिँ काँक्रा काटेको छु। हजुरहरूले हेरेर मेरो भिडियोलाई माया गर्नु होला। थ्याङ्क यू सो मच। हेलो, नमस्ते हजुरहरू सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा होइन। आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले चाहिँ यो स्पागेटी ल्याएको छु, क्रिमी ससेसहरू हालेर बनाएको छु होइन। अनि चाहिँ मैले चाहिँ फिस फ्राई गरेको, अनि चाहिँ मेरो सलादमा काँक्रा ल्याएको छु, अनि स्ट्रबेरी स्मुदी ल्याएको छु होइन। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्दैछ हेर्नु होला, वाच गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला होइन। अनि चाहिँ म चाहिँ धेरै नबोलिकन सुरु गर गइरहेछु। मेरो कस्तो छ स्वीट मिठो बासना छ। त्यो दामी ফমাসা फिस चाहिँ एकदम मिठो हुन्छ। यस्तो यो फिस चाहिँ एकदम मैले चाहिँ यस्तो फ्राई मात्रै गरेको, हल्का नुन र अनि ब्ल्याक पेपर हालेको छु माथिबाट। मिठो दामी हुन्छ, यसको चाहिँ हड्डी पनि खाएको छैन। खाँदाखेरि चाहिँ कस्तो जुसी जुसी कस्तो मिठो हुन्छ।
मैले चाहिँ सबै खानाहरू चाहिँ फिनिस गरेँ होइन, एकदम इन्जोय गरेँ मेरो आजको खाना एकदम मिठो। र हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सी यु नेक्स्ट भिडियो, बाई बाई।